निर्वाचनको लागि उम्मेदवार चुन्ने सकसमा दलहरू छन्। पार्टीभित्रै विभिन्न समूहहरू मिलाउन सकस भइरहेको बेला सत्तारूढ दलहरू अहिले गठबन्धन पनि मिलाउनु पर्ने सकसमा छन्। गठबन्धनमा भाग छोड्नुपर्ने सिटमा आफ्ना दलका आकांक्षीलाई मिलाउनु पर्ने सकस। आफ्नो भागमा परेका ठाउँमा पनि दलभित्रै आकांक्षीहरूबाट एकजनालाई चुन्नुपर्ने सकस। त्यसमाथि कसैले टिकट नपाए विद्रोहीको रूपमा निर्वाचनमा भाग लेला कि भन्ने सकस। निर्वाचनको सकस सानो छैन। नमस्कार, यो न्युज आज टुडे, म तुलसी अरियाल। आकांक्षी प्रशस्तै छन् प्रत्येक दलमा। कोही युवालाई अवसरको नाममा, कोही महिलालाई अवसरको नाममा, कोही कसैको कृपा पात्र भएको नाममा, कोही कसैसँग कुनै बेला सम्झौता भएको नाममा टिकटको आकांक्षा गरिरहेका छन्। अनि विगतमा निर्वाचित हुन नसकेका र झिनो मतान्तरले पराजित भएकाहरू थप एउटा अवसर पाउने आकांक्षामा छन्। यस पटक होइन, अर्को पटक है भनेर विगतमा आश्वासन पाएकाहरू पनि छन्। अनि विगतमा जित हात पारेकाहरूको दोहोरिने चाहना पनि छ। झण्डै 2 दशक जनप्रतिनिधि विहीन रहेका देशभरका स्थानीय तहले 2074 सालमा पहिलो पटक नयाँ जनप्रतिनिधिहरू पाए। संघीय शासन व्यवस्था अनुसार 2074 सालको वैशाख, असार र असोज महिना गरी 3 चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न भयो। लामो समयदेखि हुन नसकेको स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न भएर गाउँ गाउँमा आफूहरूले नै भोट हालेर चुनेका जनप्रतिनिधि पाएपछि जनता पनि निकै खुसी भए। सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने नारासहित भोट माग्न गाउँमा पुगेका नेताहरूका कुरा सुन्दा साँच्चै अब त सिंहदरबार गाउँमै आउने भएछ भन्ने स्थानीयहरूले ठाने। तर त्यो बेला जति स्थानीय जनताहरू उत्साहित र खुसी थिए, अहिले भने त्यो उत्साह र रौनक भने देखिएको छैन। यसको मतलब जनप्रतिनिधि आएपछि केही काम नै भएन, सबै दुखी भएका छन् भन्ने पनि होइन। धेरै ठाउँमा राम्रा विकासका काम पनि भएका छन्। अहिले फेरि 5 वर्षका लागि चुनिएका जनप्रतिनिधिको कार्यकाल सकिने लाग्दा स्थानीय तहको निर्वाचन मुखैमा आइसकेको छ। यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको मिति नजिकै जाँदा देशभर चुनावी सरगर्मी बढिरहेको छ। अहिले सरकारमा रहेको 5 दलीय गठबन्धनले स्थानीय तहमा चुनावी तालमेल गरेर जाने निर्णय गरेको छ भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका केही दलहरूले तालमेल गर्ने बताएका छन्। मनोनयन गर्ने मिति नजिकै आए पनि केही छिटपुट ठाउँमा बाहेक अन्य धेरै ठाउँमा अझै दलहरूले उम्मेदवार नै छान्न सकेका छैनन्। तर धेरै जसो पालिकाहरूमा यसअघि निर्वाचित भएका जनप्रतिनिधि फेरि त्यही पदमा वा माथिल्लो पदमा दोहोरिने दाउमा रहेका छन्। 5 वर्षे कार्यकाल खाएर पनि अझै उनीहरू सहजै रूपमा आफ्नो पद अर्थात् सत्ता छोडिहाल्ने पक्षमा देखिँदैनन्। हुन त सत्ता, पावर र पैसाको लोभ कसलाई हुँदैन होला। अर्कातिर राजनीति केका लागि गर्ने भन्ने कुरा पनि उठ्छ। अहिले देशमा ठुला ठुला उद्योगी, व्यापारी, करोडपतिहरू पनि राजनीतिमै मरिहत्ते गरिरहेका छन्। यसको मतलब हाम्रो देशमा राजनीति भन्दा अरू ठुलो केही छैन। यसैमा ठुलो शक्ति छ। केन्द्रमा प्रधानमन्त्रीदेखि मन्त्रीहरू, प्रदेशमा मुख्यमन्त्रीदेखि मन्त्रीहरूले पनि कहाँ सहजै रूपमा सत्ता छोड्न मान्छन् त। तर यो परिपाटी अहिले गाउँ गाउँमा पनि देखिएको छ। निर्वाचन आयोगले स्थानीय चुनावमा उम्मेदवार दिन बहालवाला जनप्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्था गरेपछि दोस्रो पटक चुनाव लड्नका लागि अहिले बहालवाला जनप्रतिनिधिले धमाधम राजीनामा दिइरहेका छन्। सबैले आफूले 5 वर्षमा सोचेका योजनाहरू पूरा गर्न नसकेर दोस्रो कार्यकालमा फेरि बस्न चाहने इच्छा व्यक्त गरेको भए पनि आफूले 5 वर्षसम्म रजाई गरेको पालिका भने उत्तिकै छोडिहाल्न भने सकिरहेका छैनन्। गाउँ गाउँमा सिंहदरबारको नारा अघि सारेर चुनिएका स्थानीय तहका जनप्रतिनिधिहरू सत्तामोह, गाडी इन्धनमा भएको अत्याधिक खर्च, कार्यकर्तामुखी योजना बाँडफाँड, बढ्दो र भ्रष्टाचारले पनि धेरै जनप्रतिनिधिहरू जनताको नजरबाट तल परेका छन्। आफ्नो 5 वर्षे कार्यकालमा राम्रै काम गरेका र अझै गर्ने ऊर्जा, जोश र जागर भएका जनप्रतिनिधि अझै आउन जरुरी रहे पनि सत्ता मोहकै लागि दोहोरिन खोजिरहेका जनप्रतिनिधिले भने अबको कार्यकाल आफ्नै गाउँका एक योग्य, क्षमतावान र असल व्यक्तिलाई सुम्पिनु पर्छ। संघीय शासन भन्नुको अर्थ जनताको घर दैलोको सेवा भन्ने बुझिन्छ। यसरी घर दैलोबाट सेवा दिने दायित्व स्थानीय सरकारकै हो। त्यसैले स्थानीय तहमा अबका आउँदा जनप्रतिनिधि छनौट गर्दा हामी सबैले गम्भीर भएर सोच विचार गर्न जरुरी छ। यता विगतमा स्थानीय निकायको निर्वाचनमा सबैभन्दा सफल देखिएको दल
एमाले टुक्रिएको बेला नेपाली कांग्रेसका नेता कार्यकर्ताले आफ्नो दलको स्वाभाविक जित हुन्छ भन्ने सोच राख्नु पनि स्वाभाविक नै हो। तर विगतमा जस्तो अरू दलहरू एक आपसमा मिलेर कांग्रेसलाई फेरि कमजोर पार्न सक्छन् भन्ने नेताहरूको डर पनि स्वाभाविक नै हो। नेताहरूको सोच भन्दा फरक सोच राखेर आफ्नो जित सुनिश्चित छ भनेर मानेका कांग्रेस कार्यकर्तामा अहिले निराश छाएको छ। निर्वाचन अघि पार्टी छाड्ने र विद्रोही उम्मेदवारका रूपमा निर्वाचनमा भाग लिने घोषणा गर्ने क्रम बढेको छ। सत्ता गठबन्धनले गरेको भागभण्डामा मध्य प्रदेशको राजधानी समेत रहेको जनकपुर धाम उपमहानगरपालिका जसपाले पाएपछि असन्तुष्टि जनाउँदै नेपाली कांग्रेस जनकपुर उपमहानगरपालिका सभापति मनोज कुमार शाहले पार्टी छाडे। शुक्रबार जनकपुर धाममा पत्रकार सम्मेलन गरी उनले आफूले कांग्रेस छाडेको जानकारी गराए। शाहले पार्टीबाट राजीनामा दिएर स्वतन्त्र रूपमा मेयर पदमा उम्मेदवारी दिने उद्घोष पनि गरे। उनी सँगै सबै नगर वडा सभापतिहरूले पनि कांग्रेस छाडे। केन्द्रीय गठबन्धनले स्थानीय तहको आग्रह विपरीत भरतपुर माओवादीलाई दिएपछि स्थानीय कांग्रेस कार्यकर्ताले चितवन जिल्ला सभापति राजेश्वर खनालको कार्यकक्षमा शुक्रबार तालाबन्दी नै गरे। कांग्रेसको नेतृत्व छाडेर अन्यलाई टिकट दिएको भन्दै कैलाली स्थित धनगढी उपमहानगरपालिका वडा नम्बर 18 का वडा सभापति भक्त बहादुर थापा सहित 91 जना क्रियाशील सदस्यले सामूहिक राजीनामाको घोषणा गरे। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि पार्टीको जित सुनिश्चित हुँदा हुँदै पनि गठबन्धनको नाममा अन्य दललाई नै भागबण्डामा पारिदिएको भन्दै कांग्रेसभित्र कलह नै सुरु भएको छ। मुस्किलले सत्ता गठबन्धनले महानगरपालिका र उपमहानगरपालिकामा भागबण्डा त मिलायो, तर त्यो भागबण्डाले स्थानीय तहका कांग्रेस कार्यकर्ता भने खुसी छैनन्। करिब 50% स्थानीय तहबाट कांग्रेसले उम्मेदवार उठाउने सहमति त भएको छ, तर त्यो सहमतिसँग पनि कांग्रेस नेता कार्यकर्ता सन्तुष्ट छैनन्। उनीहरूले कतै तालाबन्दी त कतै धमाधम राजीनामा दिँदै स्वतन्त्र उम्मेदवार दिने घोषणा गरेका छन्। विशेषतः नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादीले माग नगरेका क्षेत्रमा पनि भागबण्डा गरेर कांग्रेसको संगठन कमजोर बनाएको भन्दै स्थानीय तहमा राजीनामा र तालाबन्दीको लहर चलेको छ। चितवनको भरतपुर महानगरपालिकाको मेयर माओवादी केन्द्रको भागमा दिने निर्णय अघि र पछि चितवन कांग्रेसले विरोध र आपत्ति जनाउँदै आएको थियो, तर केन्द्रीय गठबन्धनले स्थानीय तहको आग्रह विपरीत भरतपुर माओवादीलाई दिएपछि चितवन जिल्ला सभापति राजेश्वर खनालको कार्यकक्षमा शुक्रबार तालाबन्दी गरिएको हो। गत बुधबार पोखरा महानगरपालिकाको मेयर नेकपा एकीकृत समाजवादीलाई भागबण्डामा परेपछि आक्रोशित कांग्रेस कार्यकर्ताले पोखरामा पनि पार्टी कार्यालयमा तालाबन्दी गरेका थिए। पूर्व मन्त्री यज्ञ बहादुर थापा लगायतका नेता काठमाडौँ आएर सभापति देउवालाई पोखरामा सिट नछाड्न आग्रह गर्दा गर्दै पनि नेकपा एकीकृत समाजवादीलाई दिएको भन्दै आक्रोशित कांग्रेस कार्यकर्ताले तालाबन्दी गरेका थिए। उता विराटनगरमा पनि कांग्रेसभित्र उस्तै भाँड भैलो छ। विराटनगर महानगरपालिकामा कांग्रेसले कसैसँग तालमेल नगर्ने बताउँदै आएको थियो। विराटनगरमा कांग्रेस एक्लैले जित्न सक्ने भन्दै तालमेलको विपक्षमा उभिँदै आएको थियो। प्रमुख पदमा कांग्रेसले उम्मेदवारी उठाउने भए पनि उपप्रमुख पदमा जनता समाजवादीलाई दिने निर्णय भएसँगै चर्को असन्तुष्टि व्यक्त छ। विराटनगरको उपमेयर पद जनता समाजवादी पार्टीलाई दिने निर्णय शीर्ष नेता सम्मिलित गठबन्धनले गरेसँगै एक्लै चुनाव लड्ने निर्णय गरेर यसअघि सम्भावित उम्मेदवारको नाम सिफारिस गरिसकेको समिति झस्किएको छ। महानगर समितिले भने यसअघि विराटनगरभित्र कोहीसँग पनि चुनावी तालमेल नगर्ने निर्णय गर्दै मेयर तथा उपमेयरका आकांक्षी मध्येबाट नाम पार्टीको केन्द्रीय समितिलाई सिफारिस गरिसकेको थियो। यसअघिको निर्वाचनमा एक्लै चुनाव लडेको कांग्रेस मेयर र उपमेयर दुवै पदमा विजयी भएको थियो। विराटनगरका 19 वडा मध्ये 7 वडामा कांग्रेसका उम्मेदवारले जितेका थिए। यसअघिको परिणाम र यसपटक संगठन झन मजबुत भएको आकलन गर्दै कांग्रेसले विराटनगरमा कोहीसँग पनि तालमेल आवश्यक नरहेको भनेर निर्णय गरेको थियो। कांग्रेसको नेतृत्व छाडेर अन्यलाई टिकट दिएको भन्दै कैलाली स्थित धनगढी उपमहानगरपालिका वडा नम्बर 18 का वडा सभापति भक्त बहादुर थापा सहित 91 जना क्रियाशील सदस्यले सामूहिक राजीनामाको घोषणा गरिसकेका छन्। सत्ता गठबन्धनले स्थानीय तहको निर्वाचनमा तालमेलको सहमति गरे पनि नेपाली कांग्रेस अछामका 3 पालिकाले अस्वीकार गरेका छन्। साफे बगर नगरपालिका तथा रामा रोशन र चौरुपाटी गाउँपालिकाले चुनावमा तालमेल नगर्ने निर्णय गरेका हुन्।
सत्ता गठबन्धनको विषयले मात्र होइन, कतै त अझै काङ्ग्रेसभित्र नयाँलाई अवसर नदिएको भन्दै स्थानीय स्तरका काङ्ग्रेस नेताबीच नै मनमुटाव सुरु भएको छ। कैलालीको धनगढी उपमहानगरपालिकामा गठबन्धनबाट काङ्ग्रेसलाई प्रमुख पदमा उम्मेदवारी उठाउने सहमति भए पनि पार्टीको पुरानै प्रमुखलाई पुनः टिकट दिने निर्णयले स्थानीय कार्यकर्ता रुष्ट बनेका छन्। नयाँलाई अवसर नदिएको भन्दै काङ्ग्रेसभित्र विवाद सुरु भएको छ। मेयर निर्भबहादुर ओडलाई पुनः दोहोर्याउने निर्णयले मेयरमा टिकट नपाएपछि काङ्ग्रेस नेता कृष्ण बहादुर महरा पार्टीसँग रुष्ट बनेका छन्। धनगढीको मेयरका लागि काङ्ग्रेसबाट 7 जनाले आवेदन दिएका थिए, तर टिकट पुरानै व्यक्तिलाई दिएको भन्दै काङ्ग्रेस नेता कृष्ण बहादुर महराले राजनीतिक यात्रामा नै पूर्ण विराम लगाएका छन्। यी त केही स्थानीय तहमा काङ्ग्रेसले देखाएको चर्को असन्तुष्टिका कारण उत्पन्न समस्या हो। स्थानीय तहको निर्वाचनमा तालमेल सही जाने निर्णयले काङ्ग्रेसभित्र भाँड भैलो नै मचिएको छ। अन्य दललाई खुसी पार्ने ध्याउनमा काङ्ग्रेसले आफ्नै घरभित्र उत्पन्न असन्तुष्टि मिलाउन सकिरहेको छैन। यसअघि सग्लो रहँदै आएको काङ्ग्रेसभित्र हाल पार्टी परित्याग गर्ने र केन्द्रको सर्कुलर नमान्ने लगायतका गतिविधि देखिन थालेका छन्। केन्द्रको पार्टी नेतृत्वले गरेको निर्णयको चर्को असन्तुष्टि व्यक्त गरिरहेका छन्। उम्मेदवारीकै खिचातानीलाई लिएर उनीहरू बीचको आरोप प्रत्यारोप नै चलिरहेको छ। मोरङ काङ्ग्रेसमा सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला समूहबीच विवाद सार्वजनिक रूपमै देखिएको छ। पार्टीको 14औं महाधिवेशनका बेलादेखिकै विवाद स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा थप जटिल बन्दै गएको छ। पछिल्लो समय चुनावी गठबन्धनलाई लिएर पनि दुई नेताका गुटबीच सार्वजनिक रूपमै विवाद देखिएको हो। यसरी सत्ता गठबन्धन सहित चुनावमा होमिने निर्णयले काङ्ग्रेसभित्र विवाद र विद्रोह मात्र सुरु गरेको छ। कतै तालाबन्दी त कतै नेता कार्यकर्ताको राजीनामादेखि राजनीतिबाट विश्रामका खबर दिन प्रतिदिन सुनिन थालेका छन्। अन्य दललाई सत्ता गठबन्धनले तत्कालका लागि राहत दिए पनि काङ्ग्रेसभित्र भने यो गठबन्धनले भोलिका दिनमा ठुलै विवाद सृजना गर्नेमा दुई मत छैन। पार्टीभित्र यसरी नै असन्तुष्टि बढ्दै गए भोलि काङ्ग्रेस सग्लो रहला भन्न सकिने अवस्था नआउन सक्ला भन्न सकिन्न। प्रत्येक निर्वाचन अघि जनतालाई अनेक आश्वासन बाँडिन्छ। नेताहरू यसरी विश्वास दिलाउँछन् कि यस पटक त पक्कै भनेको काम गर्छन्। फेरि एक पटक नेताहरू त्यस्तै आश्वासन लिएर मतदाताको घर दैलोमा पुगेका छन्। विगतमा नभएका कामलाई अनेक अडचनले गर्न नसकेको र त्यही काम गर्न पनि यस पटक फेरि जिताउनुस् भन्दै मतदाता फकाउन लागि परेका छन्। तर कैलालीका मुक्त कमैयाले भने यस पटक नेताको भाषामा नफस्ने मन बनाएका छन्। भोटै हाल्दैन यो साल। नेताहरू हाम्रो बस्तीमा आए भने फुलमाला होइन, म त चप्पलको माला घलाउँछु नेताहरूलाई। जुन पार्टीको नेता आओस् चप्पल घलाएर पठाउँछु, फुलमालाको माला घलाउने होइन। अबदेखि नेताहरू गाउँ गाउँमा टोल टोलमा घुमिरहेछन्। के को लागि घुमिरहेछन्? उनीहरू आफ्नो खल्तीको लागि घुमिरहेछन्। कति भन्ने समस्या धेरै छ होइन। अब चुनाव पनि आउन लाग्छ, नेताहरू अब आउँछन् गाउँमा, खुबै फकाउन फुलाउन धेरै आउँछन्। तपाईँको व्यवस्था गर्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु भन्छन्, गर्ने केही नै। अब नेताहरू ठिक छ, 5 वर्षको अब एमालेको माओवादीको सत्ता आयो, उनीहरू केही पनि गरिदिएनन्। अब नेताहरू अहिले फेरि हामीलाई विजय गरायो भने हामी तपाईँको समस्या गर्छु भनेर फेरि नेताहरू गाउँ गाउँमा टोल टोलमा पस्न थालेछन्। अनि उनीहरू कहिल्यै समस्या समाधान गरे छैनन्। अहिले के उनीहरू माथिबाट झरेर आउँछन्, आकाशबाट। यो जनताको समस्या कहिले बुझ्दैनन्। जनता कुन टोलमा कुन ठाउँमा कस्तो छन्, पीडित छन्, जमिन सुकुम्बासी छन्, धेरैजना त्यो किरायामा बसेछन्। हामी मुक्तकमा यहाँ 20 वर्ष भइहाल्यो हाम्रो यो गेटी। यो आक्रोश ममता देवी डगोराको मात्र होइन, उनी जस्तै यस बस्तीमा बस्ने 35 घर परिवारका जनताको आवाज पीडा उनको भन्दा फरक छैन। उनीहरू सबैको एउटै आवाज छ, अब हामी चुनावमा भोट हाल्दैनौँ, उचित वासस्थानको व्यवस्था गरिदिन्छु भन्दै ममता देवी जस्तै यस बस्तीका अन्य जनतालाई विभिन्न प्रलोभन देखाएर उनीहरूको मतबाटै कतिपय स्थानीय तहका जनप्रतिनिधिदेखि लिएर सांसद पद नै भए। तर उनीहरूको अवस्था जिउका त्यौ नै रहेका छन्। मुलुकमा चुनावी माहौल छाइसँगै भोट माग्न तथा जनता रिझाउनका लागि नेताहरू यति बेला गाउँ गाउँमा प्रचार प्रसारमा व्यस्त छन्। यसअघि कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 5
गेटामा अवस्थित यस मुक्त कमैया बस्तीलाई फर्केर पनि नहेरेका जनप्रतिनिधि भने अहिले फेरि चुनावको मुखमा बस्तीमा पुगेको देख्दा उनीहरू रुष्ट बनेका छन्। भोटका लागि मात्रै आफूहरूलाई प्रयोग गरिएको भन्दै उनीहरू भोट माग्नका लागि मुक्त कमैया बस्ती पुग्ने आकांक्षी उम्मेदवारसँग निकै चिडिएका छन्। विगत 20 वर्षदेखि बस्दै आएको जमिनको लाल पूर्जा हातमा नथमाएसम्म चुनावमा भोट नै नहाल्ने मनस्थितिमा उनीहरू रहेका छन्। त्यही त सरकार केही कुरा राख्न गएपछि के भन्छन्, नयाँ बेहुली हो, हामी गर्न सक्दैनौँ, अर्को पार्टी आएपछि अर्को पार्टीले गर्छ भनेर भन्छन्। हामी यो के भन्छन् गर्न सक्दैनौँ भन्छन्, अर्को पार्टी लिएर आए अर्को पार्टीले ऊ गर्छ भन्छन्। मुक्त कमैयाहरूले स्थानीय सरकारको 5 वर्षको कार्यकालभित्र केवल आश्वासन मात्रै पाएका छन्। अझै पनि मुक्त कमैयाहरू बिहान बेलुकाको 2 छाक टार्न पनि धौधौमा रहेका छन्। जम्मा 35 घरधुरी रहेको यस मुक्त कमैयाको बस्तीमा अझै पनि गरिबी, भोकमरी र बेरोजगारी रहेको छ। मुलुकमा गणतन्त्र, लोकतन्त्र जस्तो शासन व्यवस्था आए पनि कैलालीका मुक्त कमैयाको जीवन भने परिवर्तन हुन सकेको छैन। सरकारले तो पहले कहल मुक्त कमैया हो, मुक्त कमैया प्रमाण देले बा, अभी से व्यवस्था करे नहीं सकले हो। मुक्त कमैया के प्रमाण भर देले बा, बैठो कहल ना उठाई सेक्ठो ना बैठाई सेक्ठो, ना भागो काट ना है बैठो काट। कोई मने फिने थे चुनाव चहल पहल हुई तो ऐठे नेता चुनाव चहल पहल हुआ तो नेते हराई जिठे, नेते हराई जिठे, तब से नेते नहीं हुई। अब आयल बा चुनाव नेता ऐठे हमरा ई जगह पक्का देहाब, ई जगह में बैठो, ऐसी करो कटे। अब ये चुनाव वोट डाल देवी तब से नेता फेहरा जाए, वोट ले ली नेता हरा जाए। कमैयन के काम में वोट काम लागत व्यवस्था करना बाची कमैया नहीं कटे। जगह ठाई कर ढेक पड़ल, पुर्जा ढेक पड़ल, तब घास बास रोजी रोजगारी गारंटी लेक पड़ल, तब मात्र हमरे वोट डारब, नहीं तो वोट नहीं डारब। हमरे वोटे नहीं डारब, हमरे क्या करोड़ से नहीं हमरे स्वतंत्र, हमरे ना पार्टी जन थी ना कुछ जन थी। जोन मने हमार व्यवस्था करी वही का वोट देख, नहीं तो हमरे वोटे नहीं डारब। मुलुकमा स्थानीय तहको निर्वाचन लागेको छ। नेता र राजनीतिक दलहरू यति बेला भोट माग्न मुक्त कमैयाको घर दैलोमा पुग्न थालेका छन्। तर उनीहरूसँग मुक्त कमैया बस्तीको समस्या समाधान गर्ने न त एजेन्डा छ न त उनीहरूको जीवनस्तर माथि उकास्ने किसिमका कुनै नारा नै छन्। छ त केवल झुटो पुलिन्दा मात्रै। यी मुक्त कमैयालाई नेताहरूले सधैँ भोट ब्याङ्कका रूपमा मात्रै लिने गरेका छन्। हुन त सिंहदरबारको चिसो एसीमा बस्नेहरूलाई के थाहा यो बस्तीको रोग भोक र आँसु रोदन। देशमा 3 तहको सरकार छ। स्थानीय सरकारलाई गाउँ गाउँमा सिंहदरबारको उपमा दिनेहरू थुप्रै रहेका छन्। तर यी मुक्त कमैयाका लागि सोचिदिने न कुनै नेता छ न कुनै राजनीतिक दल। जसरी राज्यको मूलधारबाट यो बस्ती टाढा पारिएको छ, यसमाथि प्रकृतिले पनि वर्षौंदेखि यो बस्तीका जनतालाई चोट पुर्याउँदै आएको छ। वर्षेनी बाढी, पहिरो, हुरी बतासले यो बस्तीका जनताको कन्ती बिजोग पार्ने गरेको छ। हिजोका दिनमा सर्वहारा वर्गको नारा लगाउनेहरू आज यी भुइँ मान्छेको समस्या समाधान गर्ने साहस कसैले देखाएका छैनन्। जुनसुकै पार्टीको सत्ता आए पनि उनीहरूका अनुहारमा खुसी, हर्ष र समृद्धि भने छाएको छैन। उल्टो 2 छाक मिठो, मसिनो र एकसरो गतिलो लुगा लगाउनका लागि कुनै चाड पर्व अथवा कुनै सङ्घ संस्थाको बाटो कुर्नुपर्ने विद्यमान बाध्यता रहेको छ। खरले अनि माटोले पोतिएका ससाना झोपडीहरू कहिले सरकारले जग्गाको लाल पूर्जा आफ्नो नाममा गर्ला र कहिले पक्की घर बनाउला भन्ने पर्खाइमा गोदावरी नगरपालिका 5 गेटीका मुक्त कमैयाहरू रहेका छन्। स्थानीय सरकार समक्ष आफ्ना समस्या लिएर गएको भए पनि जिम्मेवार व्यक्तिहरू भने अर्को पार्टीले गर्छ भनेर फर्काउने गरेका छन्। हामी दिनभरि अब काम देहारी गर्छौँ, त्यहीबाट पैसा कमाउने, त्यहीबाट पढाउँछौँ, खान्छौँ, त्यहीबाट मजुरी गरेर। अनि दिनभरि काम गर्ने, कहिले अब सन्चो नभएपछि 4-5 दिन त्यस्तै घरमा बसिन्छ। अनि पैसा कमाएपछि इलाज गर्छौँ, निको भएपछि काममा जान्छौँ, यस्तै कमाएर खाँदैछौँ। विक्रम सम्वत 2057 साल साउन 2 गते मन्त्री परिषदले कमैया प्रथा अन्त्य गर्ने सम्बन्धी निर्णय गर्यो। 2047 संविधान तथा प्रचलित कानुनका साथै मुलुकी ऐनको जीव माच्ने बेच्नेको महललाई आधार लिएको थियो। तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्री सिद्धराज ओझाले प्रतिनिधि सभाको बैठकमा सार्वजनिक महत्त्वको वक्तव्य मार्फत गरेको घोषणासँगै नेपालबाट
कमैया प्रथा उन्मूलन भएको थियो। यसलाई कानुनी रूप दिन आवश्यक थियो। त्यसका लागि कमैया श्रम निषेध गर्ने सम्बन्धी ऐन 2058 जारी भयो। मुक्तिको घोषणा भएको 18 महिनापछि मात्रै उक्त ऐन प्रचलनमा आयो। उक्त घोषणाबाट नेपालको पश्चिमी तराईका 5वटा जिल्लामा रहेका 27,570 कमैया परिवार मुक्त भए। यो घोषणासँगै अधिकांश मुक्त कमैयाहरूमा गाँस र बाँसको समस्या आइपर्यो। आफ्नो भन्ने केही नभएका उनीहरूको पुनर्स्थापना गर्नु अनिवार्य थियो। पुनर्स्थापनाका लागि मुक्त कमैयाहरूलाई 4 वर्गमा बाँडियो। मुक्त कमैयालाई बसोबास गराउन, रोजगारी दिलाउन तथा आय आर्जन सम्बन्धी कार्यमा संलग्न गराउनका लागि समितिको सिफारिसमा उनीहरूको वर्गीकरण गर्ने जिम्मा मन्त्रालयलाई दिइयो। वर्गीकरणको आधारमा सार्वजनिक वा सरकारी जग्गामा बसोबास गरेको र आफ्नो वा आफ्नो परिवारको नाममा जग्गा नभएकालाई ख वर्गमा राखिएको थियो भने कैलालीको अत्तरियामा रहेको अत्तरिया मेडिकल कलेजको छेउ गेटीका मुक्त कमैयाहरू यही ख वर्गमा पर्दछन्। निर्वाचन सम्पन्न गर्न निर्वाचन आयोगले अनेक आचार संहिता बनाएको छ। त्यसमा एउटा छ कुनै पनि किसिमको प्रलोभनमा पर्न नपाइने भन्दै। आचार संहिताकै बीच चन्द्रागिरी नगरपालिकाले जनतालाई साडी बाँड्ने सूचना जारी गरेको खबर आएको छ। अन्य ठाउँमा पनि त्यसरी नै मतदाता रिजाउने प्रयास भएको सुनिएको छ। अब फेरि छेडिक प्रलोभनमा नै बिक्ने भए त मतदाताले नेतालाई गाली गर्नु र केही गरेनन् भन्नु बेकार हो। हस् त, न्युज आज टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।